नमस्ते मेरो आन्टी अङ्कल दिदीबहिनी दाजुभाइ साथीभाइ र मेरो प्यारा सोल्टिनहरू आजको दिनमा है आज फेरि मेरो ब्लग सुरु भइरहेछ। आज चाहिँ म स्पेसल मुखबाङ गर्न गइरहेको छु किनभने त अस्तिको तपाईँहरूले मेरो त्यो रक्सीवाला मुखबाङ मन पराइदिनु भयो। आज रक्सी चाहिँ नगर्ने किनभने चाहिँ आज चाहिँ यहाँ मिठो मिठो बनाएको छु चिकन लेग पिस, चिकनको कर्नाउने, अन्त ब्रोकोली साथैमा ब्रोकोलीको पकौडा अनि मेरो फेभरेट ठुवाचे र साथमा रामेन है गाइस। अब चाहिँ सुरु गर्छु म है, पहिला चाहिँ केबाट सुरु गरौँ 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 भने यहीबाट गर्छु ल गाइस। अन्त यो चाहिँ 2023 लागि है राम्रो बित्यो, तपाईँहरूको पनि राम्रो बित्यो होला है। लो खाइदिएँ म चाहिँ सन्टेज दामी हौ। पकौडा दामी, यो मैले बनाएको गाइस, तपाईँहरू अर्डर गर्न सक्नुहुन्छ। पछि फ्युचरमा होइन भगवान्ले साथ दिएर पैसा कमाउन सक्यो भने मलाई रेस्टुरेन्ट खोल्नु मन छ क्या, जानिन जानु बनाएको। आज आज चाहिँ अलिक लामो हुन्छ भनेर मैले त्यो पकाएको देखाएन कि यो ओनियन पकौडा आफूले ए ओनियन अरे ब्रोकली पकौडा मैले बनाइदिएको, प्याजी बनाएको, प्याजी चाहिँ फुटेँ कि अन्त ब्रोकली चाहिँ हालेर बनाइदिएको। दामी छ तर अब सुँगुरको मासु याद छ कसो बनाउँछु भनेर बुझ्यो, आफै बनाउँछु, बोइल गऱ्यो अन्त मजाले फ्राई। थिरेक्स रामेन जानमा मजा आउँछ गाइस। कन्टिन्यू राख्नु खोज्दैन गाइस, म चाहिँ अब डेली आउने तपाईँहरू है मन पराइदिनु भएको छ। अन्त यस अन्त लेग पिसै भयो गाइस, खाइदिएँ मैले। यस्तो राम्रो छ अरे पढेको छ मजाले गर्छु। अहिले चाहिँ म तपाईँलाई एकदम इन्ट्रेस्टिङ एपको बारेमा भन्न गइरहेको छु, त्यो एपको नाम चाहिँ 1X हो। तपाईँहरूले थुप्रै गेमहरू खेल्न सक्नुहुन्छ जस्तो अहिले चल्दै गरेको T20 र OTI म्याचेस। यहाँ मुनि चाहिँ थुप्रै गेमहरू छ, यो पनि खेल्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ थिच्नु भयो भने तपाईँहरूले डिपोजिटको अप्सन पनि छ र यहाँनिर थुप्रै डिपोजिटको मेथडहरू पनि छ। यहाँनिर थिच्यो भने तपाईँहरूले डिपोजिट र विथड्र फन्ड ट्रान्जेक्सन हिस्ट्रीहरू पाइहाल्छ र मेरो प्रोमो कोड चलाउनु भयो भने तपाईँले स्पेसल वेलकम बोनस 26,000 पनि पाउन सक्नुहुन्छ तपाईँको फर्स्ट डिपोजिटमा। लिङ्क कमेन्टमा राख्दैछु, मेरो प्रोमो कोड चलाउँछु नबिर्सिनु होला। अब तपाईँले मन पर्ने चाहिँ कमेन्ट गर्नु, अझै डरै डर लागेको मुख बन्द लिएर आउनुहोस् तपाईँसँग है। अब आइदिनु, मेरो यसो सोलो ब्लग हुन्छ नि त, दामी पाएको छ हेर्नु न गाइस। ओ रानी सुब्बिनीहरू कता गयो औ, खानुभयो तपाईँले यति बेसी माया गरेर योपालिको 2023 त गएको चाल पनि पाएन भाइ। आज अब 30 है, भोलि 31 त्यहाँ सक्यो, तपाईँहरू यसरी मजाले खानुहोस्, सेलिब्रेसन गर्नु न्यु इयर है। अब जिन्दगीले चलि त रहने होइन, पिरो हुनु न अहिले 2X गर्दै अहिले 3X तपाईँहरू मैले बनाएर खानु मन छ भने भन्नुहोस् है, यसो कन्ट्याक्ट गर्नु, इन्स्टाग्राममा डिएम गर्नु सक्नुहुन्छ, आइदिन्छु म। को कसको किचन खाली छ मजाले बसेर यसरी मुखबाङ गरौँला।
Tak jamin dong, ada kerakut banyak, kan? Dan ya, biarin deh kamu orang sana mana tuh mirip dewasa, nggak lama pasir banyak ya, nggak boleh kesulitan mulai, tanpa mau cuci warna warna sih guys.
हजुरले यति नै थियो है मन परे मलाई कमेन्ट से सब्स्क्राइब गर्दिनुस् केही गल्ती भने मलाई माफ गर्दिनुस् है अनि फ्युचरमा यस्तै मुखबान मन पर्छ भने तपाईले अझै कमेन्ट गर्दिनुस् है हजुरले यति नै थियो है म आउँछु भोलि बिहान नयाँ जोश लिएर बाइ बाइ